नमस्ते, वेलकम सम्पूर्णलाई दर्शन युट्युब च्यानलमा स्वागत गर्दछु। आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईहरु यस च्यानलमा अरु भिडियोहरु हेर्न चाहनुहुन्छ, हेर्न छुट्नु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गरी विभिन्न भिडियोहरु हेर्न सक्नुहुन्छ। मैले पावर पोइन्ट सम्बन्धीका भिडियोहरु, फोटोशप सम्बन्धी भिडियोहरु, अनलाइन लर्निङका भिडियोहरु, ब्याङ्किङको कम्प्युटरका भिडियोहरु लगायत विभिन्न भिडियोहरु लिएर उपस्थित भएको थिएँ। अपलोड गरिसकेको छु। यदि तिनी भिडियोहरु हेर्न छुटाउनु भएको छ भने त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ भन्दै आज तपाईहरुको लागि म जीमेलमा कसरी 100 वटा भन्दा बढी इमेलहरु दिनमै पठाउन सकिन्छ, एडभान्स कसरी पठाउन सकिन्छ। यदि तपाईले जीमेल मार्केटिङ गर्नुहुन्छ, डिजिटल मार्केटिङ गर्नुहुन्छ, एफिलिएट गर्नुहुन्छ भने यो अति आवश्यक भिडियो छ। यो भिडियो आफूले पनि हेरेर अरूलाई पनि शेयर गर्दै यदि यो भिडियो नबुझ्नु भयो, यदि केही थप सजेसनको लागि कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। लेट स्टार्ट भिडियो। ओके, फर्स्टमा तपाईहरुले आफ्नो जीमेल खोल्नुस्, ब्राउजर खोल्नुस्। ब्राउजरमा जीमेल भनेर टाइप गर्नुस्, gmail.com। आफ्नो मेल खोल्नुस्, आफ्नो मेल ओके। यहाँनिर मेरो अब जीमेल खुलिसकेको छ। अनि त्यसपछि अब मेसेज पठाउनको लागि पहिला नै मेसेज चाहिँ ड्राफ्टमा सेभ गरौँ, अनि त्यसपछि एडभान्स त्यसलाई कसरी सेन्ड गर्ने भने सुरुमा तपाई कम्पोजमा क्लिक गर्नुस्। कम्पोजमा क्लिक गरिसकेपछि पहिला नै मेसेज कम्पोज गरौँ। ओके, यहाँनिर सुरुको ट्यु भन्ने त्यतिकै छोडिदिनुस्, ब्ल्याङ्क छोडिदिनुस्। अनि सब्जेक्टमा तपाईले के मेसेज पठाउँदै हुनुहुन्छ, के को सब्जेक्ट हो त्यो सब्जेक्ट लेख्नुस्। अनि यो भिडियो लास्टसम्म हेर्नु होला, स्किप नगरिकिन, नत्र भए तपाईले बुझ्नुहुन्न भन्दै। अब जस्तै सब्जेक्टमा मैले यहाँ बर्थडे सेलिब्रेसन, बर्थडे सेलिब्रेसन भनेर सब्जेक्ट दिएँ। तपाईले जुन जे सब्जेक्ट हो त्यसको सब्जेक्ट दिन सक्नुहुन्छ। मैले एउटा डेमो मात्रै दिन खोजेको। अनि त्यसपछि यहाँनिर मैले अब यहाँ टाइप सुरुमा इमेलमा डियर भनेर लेख्छु। अनि कसको नाम हो हैन, त्यसको नामको लागि मैले यहाँ स्मलर साइन दुईटा, अनि NAME नेम, अनि ग्रेटर देन साइन दुईटा। यो राम्रोसँग ख्याल गर्नुस् है। यो हामीले मेल मर्ज प्रयोग गरेर हामीले जीमेलबाट हामीले 100 जति इमेल एकैचोटि पठाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। मेल मर्जको प्रयोग हो यो। अब यसले मेल मर्ज कसरी काम गर्छ भनेर देखाउन गइरहेको छु। जस्तै अब त्यसपछि अब तपाईले मेसेज लेख्न सक्नुहुन्छ। अब मेसेज मैले डेमो मात्रै लेख्दै छु। त्यसपछि मैले अब त्यसको लागि बर्थडे सेलिब्रेसनको टाइम 4 PM। अनि त्यसपछि त्योभन्दा अघि मैले डेट, यहाँनिर डेट पनि राख्न सक्नुहुन्छ तपाईँ। डेट अनि त्यसपछि यसको भेन्यू कहाँनिर गर्ने हो, भेन्यू चाहिँ मैले होम भनेर दिएँ। अनि मैले अब यहाँभन्दा धेरै तपाईले गर्न सक्नुहुन्छ। मैले डेमो मात्रै देखाउन चाहेँ। अब यो मेसेजलाई यत्तिकै छोडिदिनुस्। अनि मैले यो मेसेजलाई मैले यसरी क्लोज गरेँ भने यो ड्राफ्टमा सेभ हुन्छ। अब ड्राफ्टमा सेभ भएपछि पहिला नै ड्राफ्टमा हेरौँ है। ड्राफ्टमा सेभ भयो। यो ड्राफ्टमा मैले अलरेडी पहिला पनि एउटा बनाएको थिएँ, त्यसलाई मैले डिलिट गरिदिन्छु किन कन्फ्युज भइगला हैन। यसलाई मैले डिलिट गरिदिन्छु। अनि त्यसपछि अब यो एउटा दुईटा रहेको छ, एउटा ड्राफ्टमा रहेको छ। अब यसलाई यत्तिकै छोडौँ। अब हामी यहाँबाट हामी अब जस्तै यसलाई ओके इनबक्स गरेर छोड्दियौँ है। अनि त्यसपछि हामी फर्स्ट यहाँबाट सर्च गर्छौँ गुगल डकुमेन्ट।
गुगल डकुमेन्ट। अब गुगल डकुमेन्टको बारेमा थप भिडियोहरू मैले आगामी दिनमा पनि ल्याउने छु। अब गुगल डकुमेन्ट भनेको अनलाइन जुन वर्ड एक्सेल पावर पोइन्ट अनलाइन गुगलले प्रोभाइड गरेको छ त्यो गुगल डकुमेन्ट हो। जस्तै अब यहाँ डकुमेन्ट छ, मैले सिटमा जान्छु, सिटमा क्लिक गर्नुहोस्। अनि सिटमा गइसकेपछि गो टु गुगल सिटमा क्लिक गर्नुहोस्। अनि यहाँबाट हाम्रो एक्सेलको फाइलमा ब्ल्याङ्क फाइलमा ओके गरिदिनुहोस्। ओके, हामी यहाँबाट गुगल सिटमा आइसकेका छौँ। गुगल सिटको एडभान्टेज भन्ने हो भने यदि तपाईँ अनलाइनमा बसेर काम गर्नुभएको छ, झ्याप्पो लाइन जान्छ, विभिन्न कम्प्युटर बिग्रिन्छ भने तपाईँ नेटमै अब तपाईँको जिमेलमा सेभ भएर बस्छ। यो एकदम महत्त्वपूर्ण रहेको हुन्छ। तपाईँले कहिले पनि अनलाइनबाट काम गर्दै हुनुहुन्छ भने डिजिटल मार्केटर एफिलिएटरहरूले यहीँबाट चाहिँ गुगल सिट प्रयोग गरेरै काम गर्दा हुन्छ। अनि अब यहाँ चाहिँ इमेल, हामीले इमेलहरू यहाँ ल्याउँछौँ अनि त्यही इमेलबाट डाइरेक्टली मेसेज जाओस् भन्नको लागि अब यहाँ इमेलहरू एट्याच गर्नको लागि इमेल, फोन नम्बर, एड्रेस हामीले यहाँनिर सेभ गरेर राख्छौँ। अनि सेभ गर्नको लागि त्योभन्दा पहिला नै यहाँनिर तपाईँको एड ओन भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि एड ओनमा क्लिक गरिसकेपछि एड ओन, यहाँनिर एड ओन गेट एड ओन भन्ने छ, गेट एड ओनमा क्लिक गर्नुहोस्। अनि यहाँ सर्च गर्नुहोस् तपाईँले एट एनदर मेल मर्ज भन्ने, यसलाई सर्च गर्नुहोस्। त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्। ओके, अनि इन्स्टलमा क्लिक गर्नुहोस्। अनि यसलाई सुरुमा यो तपाईँको केही प्रोसेस कन्डिसनहरू दिनुपर्ने हुन्छ, यसको प्रोसेसिङ हुन्छ। यो प्रोसेसिङ अनि यसले साइन इन गराइदिनुहोस् गुगलबाट। अनि यहाँ तल गएर तपाईँले यसलाई अलो गरिदिनु, अलोमा क्लिक गर्नुहोस्। त्यसपछि यो हाम्रो भइसकेको छ, एड भइसकेको छ, यसलाई डन गरिदिनुहोस्, छोडिदिनुहोस्, यसलाई क्लोज गरिदिनुहोस्। यसलाई क्लोज गरिदिनुहोस्। हाम्रो यो एड भइसकेको छ, एड भएर इमेल एड्रेस भनेर देखिसक्नु भएको छ। अब यहाँनिर टपमा तपाईँ क्लिक गर्नुहोस्। यहाँनिर हामीलाई नेम चाहिएको छ योभन्दा अघि, त्यही भएर यहाँनिर क्लिक गर्नुहोस्। अनि इन्सर्ट वान लेफ्ट भनेको वान एउटा कलम हामीलाई लेफ्टमा इन्सर्ट गरौँ। जस्तै यहाँनिर हामीलाई नेम चाहिएको छ, नेम भनेर राखिदिनुहोस्। अब नेम, इमेल एड्रेस अनि तपाईँको एड्रेस, अरू फोन नम्बर, विभिन्न कुराहरू यहाँ राख्न सक्नुहुन्छ है। तपाईँले यो आफ्नो कहीँबाट पाउनुहुन्छ, मार्केटिङ गर्ने जो बिजनेसम्यान हुनुहुन्छ उहाँहरूको लागि अति आवश्यक छ यो। अनि अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङको लागि त अति आवश्यक छ। उहाँहरूले इमेल एड्रेस कसरी पाउने भने त्यो एउटा गुगल फर्म भन्ने हुन्छ, गुगल फर्मबाट पनि तपाईँले त्यसरी लिन सक्नुहुन्छ। त्यसको बारेमा मैले आगामी दिनमा भिडियो बनाउने छु। जस्तैमा यहाँ सिम्पल डेमोको लागि मैले जस्तै एक दुईजनाको नाम राख्छु म रेन्डमली, एउटा नाम दिएँ। अहिले अलिकति ठुलो साइज ठुलो गराइदिउँ, यहाँ नपुग्ला। अनि यो इमेलको पनि थोरै यहाँनिरसम्म पुऱ्याइदिउँ। ओके, अनि यो नाम, अब यो नामको चाहिँ जिमेल एड्रेस दिउँ। ओके, मैले यहाँ यति नै डाटा गरेँ। जस्तै अरू पनि तपाईँले विभिन्न एड गरेर राख्न सक्नुहुन्छ। यो अब तपाईँले यसको बारेमा होइन, जस्तै कहिले कहिले फेसबुकमा फ्रीमा
यस्तो कोर्स एभाइलेबल छ, तपाईँले फर्म भर्नुहोस्, गुगल फर्म भर्नुहोस्, अनि सिट लिमिट छ भनेर यस्तो यस्तो कुराहरू बहुत आइरहेको हुन्छ है। त्यसको पछाडि नलाग्नु होला, किन उनीहरूले त तपाईँको इमेल एड्रेसको ट्र्याक गर्न खोजिरहेका हुन्छन्। अनि तपाईँले त्यहाँ गएर नाम अनि इमेल एड्रेस अनि विभिन्न कुराहरू हालिदिनुहुन्छ नि, अनि त्यसपछि तपाईँलाई कोर्स पनि दिँदैन। अनि उनीहरूले के गर्छन् भने त्यहीबाट फेरि तपाईँलाई मेल पठाउन सुरु गर्छन् है। मेल पठाउँछन् अनि नम्बरहरू हालिदिनु भएको छ भने फोन गर्न सुरु गर्छन्, एसएमएस गर्छन्, अनि तपाईँलाई चाहिँ एडभर्टाइज गर्ने काम गर्छन्। उनीहरूले फ्रीमा दिँदैनन् होइन, उनीहरूले जस्ट एडभर्टाइज पनि गरिरहेका हुन्छन्। जेन्युइन पनि हुनसक्छ, कहिले कहिले त्यस्तो पनि हुन्छ। मैले जो फेस गरिरहेको हुनाले तपाईँहरूलाई भनेको छु। अनि त्यसपछि यस्तै गरेर तपाईँले मार्केटिङ हो भने त्यो स्ट्राटेजी अप्नाउनु पर्छ, यो जिमेल मार्केटिङमा पर्छ। अनि यो कुरा त भयो। अनि त्यसपछि यो गरिसकेपछि अब नेक्स्ट स्टेप फेरि एड ओनमा क्लिक गर्नुहोस्। एड ओन पछि तपाईँले यहाँ गेट एड एनदर मेल मर्जमा क्लिक गर्नुहोस्, अनि त्यसपछि स्टार्ट मेल मर्जमा क्लिक गर्नुहोस्। अनि वर्किङ भनेर तल देख्न सक्नुहुन्छ, केही समय वर्किङ गर्छ यसले, वेट गर्नुहोस्। ओके, यहाँ दुईवटा प्लान छ है। अब 400वटा इमेल पठाउने हो अथवा प्लस 50 इमेल पर डे पठाउने हो भने यहाँनिर यसको चाहिँ प्लान पनि छ। यो प्लान लिँदैनौँ हामी, फ्रीमा चाहिँ कन्टिन्यू गर्छौँ 100 इमेल पठाउनुको लागि जस्तै। अनि यहाँ मेरो सेन्डर नेम अलरेडी तीर्थराज घिमिरे भनेको छ। मैले यहाँ चाहिँ यसको नाम सेन्डर नेम इज ज्ञान दर्शन अन्जान भनेर लेखेँ है। अनि त्यसपछि तपाईँले यहाँ तल सेकेन्ड इमेल टेम्प्लेटमा क्लिक गर्नुहोस्। अनि यहाँनिरबाट तपाईँले यहाँ देख्नुहुन्छ ड्राफ्टमा सेभ भएको कुराहरू यहाँ देख्नुहुन्छ, जस्तै बर्थडे सेलिब्रेसन मेरो यो हो, यसमा पठाउने हो। अनि त्यसपछि यो ट्र्याकमा टिक रहने दिनुहोस् यत्तिकै। अनि त्यसपछि अरू यो पर्सनल एट्याचमेन्ट यो केही पनि नगर्नुहोस्। अनि एउटा यहाँ सेन्ड 3 इमेल, मैले 3टा मात्रै यहाँ छ होइन, 3टा मात्रै हुनाले 3 इमेल भनौँ होइन। अनि त्यो रिसिभ टेस्ट भने तपाईँले इमेल कस्तो भयो त भनेर एउटा टेस्ट गर्न पनि सक्नुहुन्छ। मैले एउटा टेस्ट गर्छु, रिसिभ टेस्टमा क्लिक गर्नुहोस्। इमेल सही गयो कि गएन, सही जाँदैछ कि छैन भनेर एउटा टेस्ट गरौँ होइन, कस्तो इमेल जाँदैछ। अब जस्तै मेरो यहाँ मेल आइसकेको छ, म अब અહીંको मेल खोल्छु। मेल खोलेर ओके ओके, यहाँ मी भनेर मैले आफैलाई मेल आएको छ यो है। अब तपाईँ मी भनेर के आएको छ त भित्र हेरौँ है हामी। अब ज्ञान दर्शनले पठाएको छ, डियर तीर्थराज आई विल लाइक टु इन्भाइट माई बर्थडे सेलिब्रेसन यो भनेर। अब यहाँ लोगो सोगो मैले केही पनि राखेको छैन है। यो लोगोको बारेमा पनि आगामी भिडियोमा मैले बताउँछु है तपाईँहरूलाई। यो बताउनै छ, यो कुराहरू धेरै कुरा छ इमेल मार्केटिङका। अब यहाँ हेर्नुहोस् है, यति हो भएपछि यहाँनिर अब तपाईँको मेल ठिक छ, अब पठाउन ठिक छ भने अब तपाईँले के गर्नुहोस् त, फेरि त्यहीँ जानुहोस् होइन। अनि सेन्ड 3 इमेलमा ओके गरिदिनुहोस्, जति छ तपाईँको त्यहाँनिर ओके गरिदिनुहोस्। अनि यो एट वन्स तपाईँको जति धेरै इमेल भयो भने एट वन्स फास्टली जान्छ। के भन्नु त, अल इमेल हेज बिन सेन्ड ओके। अनि तपाईँको एउटा कुरा के छ भने यसमा अझै फाइदा एडभान्टेज के छ भने जस्तै मेल हेऱ्यो कि हेरेन, सेन्ड त भयो, यहाँ स्ट्याटस दियो है, यहाँनिर एउटा सेन्ड भयो, यहाँ यो बाउन्स भन्यो होइन, बाउन्स भयो। अनि मेल सेन्ड भयो, यहाँनिर तपाईँको यो बाउन्स किन भयो त, इमेल एड्रेस मिलेन है। यो कुरा पनि ख्याल गर्नुपर्छ है। यहाँनिर मैले रङली चाहिँ इमेल एड्रेस हानेको रहेछु मैले अब भन्दाखेरि है। अब यहाँनिर अब तपाईँले एउटा कुरा थप ज्ञान भइहाल्यो तपाईँलाई। अब यो रङली हान्नुभयो भने पनि है, यहाँनिर अहिले मैले मिलाइनँ, छोडिदिनुहोस् त्यत्तिकै। अनि यो रङ इमेल एड्रेस हुनाले के भयो त, बाउन्स भयो, यो गएन है। 2जनालाई इमेल गइसकेको छ। अब यो 2जना इमेल हेरेको भए यहाँ अब हेर्नुहोस् है, ओपन भइसक्यो भने मैले अहिले अब एउटा यो सुरुको मेरै अर्को मेल एड्रेस छ, मेरो मेलबाट म खोल्छु। ओके, यहाँनिर देखिरहनु भएको छ, यो मेरो मेल
आइसकेको छ ज्ञान दर्शन बर्थडे सेलिब्रेसन। ल यसलाई मैले ओपन गरेर पनि हेर्छु। वाउ हाम्रो मेल आइसकेको छ। डियर तीर्थराज घिमिरे आई विल लाइक टु इन्भाइट। वाउ यो एकदम फास्टली हेर्नु म्याजिक भयो होइन। यो यस्तो सजिलै तरिकाले आयो। जिमेल मार्केटिङ एफिलिएटिङ डिजिटल मार्केटिङ गर्नुहुन्छ भने यो अति आवश्यक एकदम इम्पोर्टेन्ट भिडियो मैले यो लिएर उपस्थित भएको थिएँ होइन। यस्तै भिडियोहरू तपाईँले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। अब हेर्नु है, अब यहाँनिर अब यो कुरा अझै एउटा कुरा मैले यहाँ के देखाउनु खोजेको भने मेल ओपन भनेको, मेल ओपन भनेको यो मेल ओपन भइसक्यो है। तपाईँले ओपनको चाहिँ ऊ पाइसक्नु भएको छ है, रेस्पोन्स भइसक्यो भनेर यसबाट ट्र्याक पनि गर्न सक्नुहुन्छ है। यो भिडियो धेरै नै राम्रो भिडियो रहेको छ तपाईँको लागि होइन। इमेल मार्केटिङ गर्न चाहनुहुन्छ होइन। यस्तै भिडियोहरू मैले टेक्निकल सम्बन्धी भिडियो कम्प्युटर सम्बन्धी भिडियोहरू आगामी दिनमा कम्प्युटर बेसिकदेखि एडभान्स भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै होइन। यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। घर कोरोनाको बेला घर सेफली रहनु होला। स्टे सेफ। जय नेपाल। थ्याङ्क यू।